पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा भएको अनियमितताबारे कोषका सदस्य सचिवले रुँदै दिए स्पष्टीकरण। भने सुन अपुग भए फाँसीको सजाय भोग्न तयार छु। सुधारोन्मुख तरलता र घट्दो ब्याजका कारण शेयर बजारमा उल्लास। नेप्से परिसूचक 2000 अङ्कमाथि उक्लिँदा कारोबार रकम पनि 4 अर्बमाथि। र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वायु सेवा निगमको नियमित अन्तर्राष्ट्रिय उडान सुरु। दिल्ली उडानको लागि भारतसँग हवाई रुटको अनुमति दिने प्रयास भइरहेको भनाइ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरीमा कुनै पनि अनियमितता नभएको स्पष्टीकरण दिएको छ। मङ्गलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले सो स्पष्टीकरण दिनुभएको हो। उहाँले जलहरीमा 10 केजी सुन नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको पनि बताउनुभयो। आफूले पटक पटक सो जलहरीको सुन तौल लिन गरेको आग्रहलाई व्यवस्था गरेर राज्यले आफूलाई चोर करार गर्न खोजेको भन्दै सदस्य सचिव थापाले गहभरी आँसु झार्नुभयो। आफ्ना 2 सन्तान रहेका र उनीहरूको भविष्य समेत अन्धकार हुने गरी आफूलाई सुन चोरको आरोप लगाइएको दुखेसो पोख्दै उहाँले राज्यको नीति यही हो भनी प्रश्न समेत गर्नुभयो। सदस्य सचिव थापाले आफूलाई पशुपति क्षेत्रको भेटी जग्गा लगायतका सम्पत्ति दुरुपयोग गरेर बाँच्नु नपर्ने पनि बताउनुभयो। उहाँले यो केसमा आफूले न्याय नपाएर आत्महत्याको बाटो रोज्नुपर्ने अवस्था आएको हो र भनी सांसदहरूसँग प्रश्न समेत राख्नुभयो। त्यो हामीले सुनको जलहरी हाल्दै गर्दा हाम्रो प्रदेश सांसद नरोत्तम वैद्य र हाम्रो अधिवक्ता निकिता ढुङ्गाना उहाँले चाहिँ सुनको जलहरी हाल्नुहुन्न भनेर अदालतबाट चाहिँ अन्तरिम आदेश ल्याउनु भयो। 96 किलो 822 ग्राम सुन तयार भइसकेको छ। 10 केजी भएको छैन भनिसकेपछि हामीले त्यो माइनेटमा नलेखेको मात्रै हो 10 केजी सुन भगवानले शिवले पहिरेर राख्नु भएको छ कि जोख्दाखेरि थाहा हुन्छ नि पित्तल हाल्यो कि चाँदी हाल्यो। ठिक छ, यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदा हुन्छ, म मृत्युदण्ड लिन तयार छु। आज मेरो गाउँभरि बेइज्जत भयो। मेरो 2 जना सन्तान छन्। अब म के सुनचोरको बिल्लो पनि मलाई पशुपतिको त्यो भेटी तलमाथि गरेर कुनै जग्गा जमिन बेचेर खानु छैन, म खाँदिनँ। मेरो 2 सन्तान छन्। म चिसो पानी हाल्न चाहन्छु, तातो पानी हाल्न चाहदिनँ। र धनी र गरिब मर्दाखेरि एउटै कात्रो ओढेर जाने ठाउँ हो पशुपति। मैले यति बुझाएको छु, योभन्दा धेरै बुझाएको छैन। चाहे महलमा बसे पनि छाप्रोमा बसे पनि काल त एउटै हो नि। कोही छिटो मर्छन्, कोही अलि ढिलो मर्छन्। त्यसले गर्दाखेरि यो सुनको जलहरी मैले न्याय माग्न कि मैले पनि आत्महत्या गर्नुपर्ने हो मान्यज्यूहरू? सदस्य सचिव थापाले सो जलहरी प्रकरणको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन नगरी जथाभावी आरोप लगाउन नमिल्ने बताउँदै त्यस सम्बन्धमा आफूले महालेखा परीक्षकको कार्यालयमा यथार्थ जानकारी गराउँदा पनि गलत ढङ्गले प्रतिवेदन आएको दाबी समेत गर्नुभयो। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा भएको अनियमिततामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करिब 1.5 वर्षदेखि अनुसन्धान गरिरहेको छ। जलहरी राख्ने क्रममा सुन गायब पारिएको र त्यसको ज्याला अनियमित रूपमा खर्च भएको विषयमा 1.5 वर्षदेखि चलिरहेको अनुसन्धान टुङ्गोमा पुग्न सकेको छैन। यही बीचमा महालेखा परीक्षकको कार्यालयले पशुपतिनाथ मन्दिरमा जलहरी राख्ने क्रममा अनियमितता भएको पुष्टि गर्दै करिब 11 किलो सुन गायब भएकोमा प्रश्न मात्रै उठाएको छैन। जलहरी बनाउँदाको ज्यालामा पनि कानुन विपरीत काम भएको निष्कर्ष निकालेको छ। यही जेठ 32 गतेदेखि कान्तिपुर हिसान एडुफेयरको 8औं संस्करण हुने भएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन प्रणालीको संयुक्त आयोजनामा जेठ 32 गतेदेखि 8औं कान्तिपुर हिसान एडुफेयर 2023 हुने भएको हो। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजकले यसबारेमा जानकारी गराएको छ। मेला जेठ 32 गतेबाट सुरु भई असार 3 गतेसम्म 4 दिन काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी हलमा चल्नेछ। पत्रकार सम्मेलनमा बोल्दै कान्तिपुर हिसान एडुफेयर 2023 का संयोजक टङ्कराज आचार्यले नेपालमै सञ्चालित शिक्षालयहरूले दिने गुणस्तरीय तथा उत्कृष्ट शिक्षाका बारेमा सत्य तथ्य र यथार्थ जानकारी गराउने र विद्यार्थी तथा अभिभावकलाई नेपालमै पनि उत्कृष्ट शिक्षा पाइन्छ भन्ने विषयमा
विविध परामर्श दिने उद्देश्यले मेला आयोजना गरिएको बताउनुभयो। यस वर्षको मेलालाई +2 मेलाको रूपमा प्रस्तुत गरिएको आयोजकले जनाएको छ। 4 दिनसम्म चल्ने शैक्षिक मेलाले शिक्षा क्षेत्रसँग सम्बन्धित विद्यार्थी र अभिभावकलाई एकै छानामुनि गुणस्तरीय शिक्षाका बारेमा विस्तृत जानकारी दिने आयोजकको लक्ष्य रहेको बताइएको छ। मेलामा 75 भन्दा बढी शैक्षिक संस्थाहरूको सहभागिता रहने तथा 2 बढीले अवलोकन गर्ने लक्ष्य राखिएको आयोजकले जनाएको छ। मेलामा विद्यार्थी, अभिभावक तथा इच्छुकहरूको लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। 4 दिनसम्म चल्ने यो शैक्षिक मेलाले नेपालमा सञ्चालित शिक्षालयहरूले दिने गुणस्तरीय शिक्षा र उत्कृष्ट शिक्षाका बारेमा उचित जानकारी एवं परामर्श नहुँदा कुन विषय किन पढ्ने, विषयको छनौट कसरी गर्ने भन्ने कुरामा अन्योलता हुँदा, साथै कतिपय विद्यार्थी तथा अभिभावकहरूको विदेश मोहका कारणले शिक्षा प्राप्तिकै लागि ठूलो धनराशि विदेशिएको वर्तमान समयमा यस्ता समस्याबाट मुक्त हुन र ठूलो धनराशि विदेश जानबाट जोगाउन तथा विद्यार्थी, अभिभावक र शिक्षासँग सम्बन्धित व्यक्तिहरूलाई एकै छातामुनि गुणस्तरीय शिक्षाका बारेमा विस्तृत जानकारी दिने उद्देश्यले सञ्चालित यो शैक्षिक मेला उपयोगी हुने हाम्रो विश्वास छ। +2 देखि उच्च स्तरको शिक्षा हासिल गर्ने विद्यार्थीहरूलाई लक्षित गरी सञ्चालित यस शैक्षिक मेला विद्यालय शिक्षादेखि विभिन्न विश्वविद्यालयबाट सम्बन्धन लिई विभिन्न कार्यक्रम सञ्चालन गरेका शैक्षिक संस्थाहरू तथा प्राविधिक एवं उच्च प्राविधिक कार्यक्रम सञ्चालन गरेका संस्थाहरूका साथै त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTBT को सम्बन्धनमा सञ्चालित 75 बढी शैक्षिक संस्थाहरूको सहभागिताले यो मेलालाई अझ बृहत बनाएको छ। मेलाको उद्घाटन सभामुख देवराज घिमिरेले गर्नुहुनेछ भने यस वर्ष उत्कृष्ट शिक्षा नेपालमै भन्ने नारासहित मेला आयोजना गरिन लागेको हो। कवि एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला तिलविक्रम नेमाङ सुब्बाले लेखकहरूले पाउने पुरस्कार रकममा राज्यले कर लगाउन नहुने बताउनु भएको छ। मंगलबार गोरखापत्र संस्थानबाट प्रकाशन हुने मधुपर्कको 56औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै पूर्व कुलपति काइलाले लेखकले लेखेर पाउने पारिश्रमिक र लेखेर योगदान दिए बापत पाउने सम्मानको रकम र पुरस्कार भिन्नता रहेको भन्दै पुरस्कारमा कर लगाउनु उचित नभएको बताउनुभयो। उहाँले पारिश्रमिक नियमित हुने भएको भन्दै पारिश्रमिकलाई ऐन बमोजिमको कर लगाउनु राम्रो भएको बताउनुभयो। उहाँले सरकारले आयकर लगाउने नियमित आम्दानी भएको भन्दै पुरस्कारमा कर लगाउन नहुने जिकिर गर्नुभयो। उहाँले पुरस्कार घोषणा भए बमोजिमको पुरस्कार पाउनुपर्ने स्पष्ट पार्दै अब सरकारलाई लेखकहरूले कर 15 वा 25% कति तिर्नुपर्ने हो भन्दै प्रश्न समेत गर्नुभयो। लेखेर पाउने पारिश्रमिक, लेखेर योगदान दिए बापत पाउने सम्मानको रकम, पुरस्कार भिन्न चिज हुन्। पारिश्रमिक नियमित हुन्छ, त्यसमा ऐन बमोजिमको करहरू लाग्दा हुन्छ। पुरस्कार भनेको फाटाफुट्टा 20 वर्षमा आज गोरखापत्र मधुपर्क निक्लिएको यत्रो वर्ष पछाडि उहाँले सम्मान पाउनुभयो। झन्डै 50 वर्ष पछाडि के को त्यो पुरस्कारमा कर लाग्ने नियमित आम्दानीमा हो। भेटेको पैसामा के को कर? यो कुरा गोरखापत्र संस्थानले ध्यान दिनुपर्छ। कर चाहिँ नेपाल सरकारलाई हामीले कति दिनुपर्ने? 15% हो कि 25% हो? मधुपर्कको 56औं वार्षिक उत्सवको अवसरमा मधुपर्क सम्मान तथा मधुपर्क प्रतिभा सम्मान वरिष्ठ कवि कृष्ण भक्त श्रेष्ठ, वरिष्ठ आख्यानकार पुष्कर लोहनी र छन्दकवि प्रभा भट्टराईलाई सम्मान पनि गरिएको छ। गोरखापत्र संस्थानको मासिक प्रकाशन मधुपर्कले विगत 22 वर्षदेखि हरेक वर्ष स्रष्टाहरूलाई सम्मान प्रदान गर्दै आएको छ। वाणिज्य बैंकहरूले असार महिनामा ब्याज दर स्थिर राख्ने निर्णय गरेका छन्। मंगलबार बसेको नेपाल बैंकर संघको बैठकले असारमा ब्याज दर स्थिर राख्ने निर्णय गरेको हो। यसअघि पनि बैंकहरूले जेठमा ब्याज दर स्थिर राखेका थिए। हाल बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 9.99 र संस्थागत मुद्दतीमा अधिकतम 7.99% ब्याज दर प्रदान गर्दै आएका छन्। सोही ब्याज दर असारमा पनि लागू हुने संघले जनाएको हो। महँगी उच्च भएका कारण ब्याज दर स्थिर राख्नु परेको संघको भनाइ छ।
निक्षेपतर्फ मुद्दतीको ब्याजदर 7.99% झरिसकेको हुँदा अहिले ब्याजदर कम गर्दा असर पर्ने सङ्घको निष्कर्ष छ। सङ्घका अनुसार असारमा कर्जाको ब्याजदर भने केही प्रतिशत घट्नेछ। यता विकास बैङ्कहरूले पनि असारमा ब्याजदर स्थिर राख्न सक्ने जनाइएको छ। असारमा ब्याजदरका विषयमा निर्णय गर्न डेभलपमेन्ट बैङ्कर्स एसोसिएसन नेपालले बुधबार बैठक बस्ने तयारी गरेको छ। यस्तै फाइनान्स कम्पनीहरूले पनि असारमा ब्याजदर स्थिर राख्ने भएका छन्। असारमा कर्जा प्रवाह कम हुने भएकाले ब्याजदर स्थिर राख्ने निर्णय भएको नेपाल वित्तीय संस्था सङ्घले जनाएको छ। ब्याजदर सम्बन्धी निर्णय गर्नका लागि सङ्घको मङ्गलबारै बैठक बसेको थियो। शेयर बजार बढ्ने क्रमले निरन्तरता पाउँदा कारोबार रकममा समेत उल्लास कायम रहेको छ। मङ्गलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2000 अङ्कमाथि उक्लिँदा कारोबार रकम समेत 4 अर्ब भन्दा धेरै भएको हो। नेप्से परिसूचक आज अघिल्लो दिनको तुलनामा 1.72% अर्थात् 34.17 अङ्कले बढेर 2020.64 अङ्कमा पुगेको छ। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचक बढाएको हो। उत्पादनमूलक समूहको परिसूचक सर्वाधिक 4.32%ले बढ्दा वित्त, होटल र पर्यटन, जीवन बिमा, लघुवित्त, निर्जीवन बिमा र व्यापार समूहको परिसूचक पनि 2% भन्दा धेरैले बढेको छ। बाँकी वाणिज्य बैङ्क बाहेक सबै समूहको परिसूचक 1% भन्दा धेरैले नै बढेको छ। बढेको बजारमा कारोबार रकम समेत 4 अर्बमाथि पुगेको छ। दिनभर कुल 270 कम्पनीको 1 करोड 8 लाख किता सेयर 4 अर्ब 12 करोड 66 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ, जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 27 करोड 66 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज 3 कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ। सकारात्मक सर्किट लाग्नेमा विन नेपाल लघुवित्त वित्तीय संस्था, भूगोल एनर्जी डेभलपमेन्ट कम्पनी र सिटी होटल्स रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज मङ्गलबारदेखि नेपाल एयरलाइन्सले नियमित उडान र अवतरण सुरु गरेको छ। मङ्गलबार बिहान मलेसियाको क्वालालम्पुरबाट आएको नेपाल एयरलाइन्सको एयरबस 320 भैरहमा ल्यान्ड गरेको छ। सोमबार काठमाडौँबाट क्वालालम्पुरतर्फ उडेको एयरबस 320 जहाज मङ्गलबार क्वालालम्पुरबाट सिधै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भैरहमा अवतरण गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले क्वालालम्पुरबाट सातामा 2 व्यावसायिक उडान गर्ने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरहवाबाट दिल्ली उडानको लागि भारतसँग हवाई रुटको अनुमति लिन सरकारले प्रयास गरिरहेको जानकारी दिँदै छिट्टै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुने बताउनुभयो। उहाँले विमानस्थल नियमित र पूर्ण क्षमतामा सञ्चालनका लागि प्रचार र बजारीकरण 10 गुणाले बढाउन नेपाल एयरलाइन्सलाई निर्देशन पनि दिनुभयो। वायु सेवा निगमलाई आफ्नो जहाज घाम तपाएर आराम गरेर बस्ने छुट छैन। निरन्तर आफ्नो प्रचार, लुम्बिनीको प्रचार, यो देशको प्रचार र बजारीकरणको निम्ति आजको दिनभन्दा अझ यसलाई गियर थपेर स्पिड बढाएर अगाडि बढ्नको निम्ति म अनुरोध या निर्देशन पनि गर्न चाहन्छु। बाट दिल्ली जान चाहन्छु। हामी कोसिस गरिराखेका छौँ, या अन्य गन्तव्य हामी जान चाहन्छौँ। हामी छिटै यसलाई हामी सफल पार्छौँ भन्ने लाग्छ। यदि हुँदै भएन भने पनि मलेसियाबाट आएको जहाज यहीँबाट डाइरेक्ट मलेसिया फर्किने गरी भए पनि हामीले यो प्रबन्ध गर्नै पर्छ। नेपाल वायुसेना निगमका अध्यक्ष युवराज अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई बुद्धिस्ट सर्किटको विकास गर्न कोलम्बो, बैङ्कक र म्यानमारको मण्डाले विमानस्थलबाट यात्रुहरूलाई लुम्बिनी ल्याउने प्रयासमा रहेको बताउनुभयो। उहाँले लुम्बिनीको क्षेत्रबाट मलेसिया लगायत अन्य देशमा वैदेशिक रोजगारीमा जानेहरू घर फर्कन सहज बनाउने योजना रहेको बताउनुभयो। उहाँले नेपाल एयरलाइन्सले सस्तो भाडा दरमा उडान भर्ने पनि बताउनुभयो। बुद्धिस्ट सर्किटको रूपमा डेभलप गर्नलाई हामीले कोलम्बो, बैङ्कक र म्यानमारको रङ्गुन र मन्डाले एयरपोर्टबाट पनि यात्रुहरूलाई हामी जोड्ने प्रयासमा गइरहेका छौँ। जो यस क्षेत्रबाट त्यहाँ काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि मध्यनजर राखेर उहाँहरूको यात्रालाई सहज र सुलभ गराउने किसिमले पनि हामीले टार्गेट गरेका छौँ र त्यसै लक्ष्यमा हामी केन्द्रित भएर अहिले एकदम सस्तो भाडा दरमा पनि हामी उडाइरहेका छौँ। अहिले क्वालालम्पुर भैरहवाको प्रति यात्रु भाडा दर 11,461 रुपैयाँ कायम गरिएको छ।
क्वालालम्पुर भैरहवा काठमाडौँको भाडा दर 12,346 रुपैयाँ कायम गरिएको छ। राष्ट्रिय समावेशी आयोगले बजेट अभावका कारण काम गर्न नसकेको बताएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै आयोगकी कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले बजेट अभावका कारण कार्यक्षेत्रभित्रका कामहरू पनि गर्न नसकिएको बताउनु भएको हो। उहाँले कार्यक्षेत्रका आधारमा सरकारले बजेट छुट्याउनु पर्ने भए पनि त्यसो नगरेको गुनासो गर्नुभयो। उहाँले बजेट अभाव हुनु आयोगको सबैभन्दा ठूलो चुनौती रहेको उल्लेख गर्दै बजेट अभावका कारण विज्ञ समूह पनि राख्न नसकेको गुनासो गर्नुभयो। हाम्रो जम्मा 32 लाख मात्रै छ। 32 लाख बजेटमा हामीले कति सुन्नु सक्नुभयो नि, यहाँको हातमा छ नि हैन, हामीले कति काम गरेनौँ। एउटा अध्ययनलाई 1.5 लाख 1 लाख राखेर कति कति गहिरो अध्ययन हुन्छ होला। यहाँलाई मैले छोडिदिएँ यो प्रश्न हैन। यो आवाज चाहिँ उठ्नुपर्छ कि पर्दैन, सोच्नुपर्छ कि पर्दैन। हामीले अगाडि पनि हामीले राष्ट्रिय योजना आयोग र अर्थव्यवस्थासँग चाहिँ कुराकानी गर्दाखेरि 11वटा क्षेत्रमा काम गर्ने एउटा आयोग र एउटा मात्रै जात विशेष भनौँ न मधेसी आयोगको कुरा गरौँ भने एउटा एक्जाम्पल है हैन, बराबर हुन्छ र हुँदैन होला नि त। काम त धेरै छ नि यसको आधारमा छुट्याउनु पनि खोइ थाहा छैन सरकारलाई के हो कुनै कसरी संविधानमा लेखियो र त्यहाँ चाहिँ ऊ काम गर्ने क्षेत्र चाहिँ तोक्यो, तर पनि बजेट चाहिँ त्यो अनुसारले भएन। हामीलाई चाहिँ सबभन्दा ठुलो चुनौती त्यो छ। त्यसैगरी थारू आयोगका सचिव कृष्ण क्रान्त उपाध्यायले थारू समुदायका लागि संविधानले दिएको मौलिक हक समेत कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले आयोगले थारू समुदायको हक हितका निम्ति सरकारलाई गरेको दर्जनौं सिफारिसहरू कार्यान्वयन नभएको स्पष्ट पार्नुभयो। नेपालको संविधान बनेको 8 वर्ष भए तापनि आदिवासी जनजाति थारू समुदायको राज्यको हरेक निकायमा समानुपातिक समावेशी सिद्धान्त अनुसार प्रतिनिधित्व हुने संविधान अनुसार मौलिक हक भएकोमा हालसम्म कार्यान्वयन नभएको अवस्था छ। एउटा चुनौती हो। दोस्रो नम्बरको चुनौतीमा थारू आयोगबाट थारू समुदायको पहिचान, हक, हित, अधिकार प्राप्तिको सवालमा सरकारलाई गरिएका दर्जनौं सिफारिसहरू कार्यान्वयन नभएको अवस्थामा छ। उहाँले आयोगमा बजेट रोका भएका कारण प्रशासनिक खर्च तथा कार्यालय सञ्चालन गर्न समेत कठिनाई भइरहेको समेत बताउनु भएको छ। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले चित्रलाई विलासिताको वस्तुका रूपमा लिन नहुने बताउनु भएको छ। मंगलबार ललित कला प्रतिष्ठानमा चित्रकलाको अवलोकन पश्चात सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले चित्रहरू विलासिताका वस्तु नभई सृजनाका कुरा र युगका प्रतिबिम्ब भएको बताउनुभयो। उहाँले युगलाई भावी पुस्तामा चिनाउने भनेकै चित्रकला एउटा माध्यम रहेको भन्दै चित्रकलालाई विदेशमा पनि निर्यात गरी नेपालको कला, संस्कृति र इतिहासलाई विश्वमा फैलाउन जरुरी रहेको बताउनुभयो। यी सबै कुराहरू, यी क्रिएसनहरूलाई कहिलेकाहीँ मान्छेले के भन्छ भने यी त विलासिताका वस्तु मात्रै हुन् कि भनेर चाहिँ सोचिदिन सक्दछ। यो विलासिताका वस्तु होइनन्, यी सृजनाका कुराहरू हुन् र यो युगका प्रतिबिम्ब हुन् र हाम्रो युगलाई चाहिँ यिनै चित्रहरूमा हेरेर चाहिँ भावी पिँढीले चाहिँ हाम्रो मूल्याङ्कन गर्नेछ भन्ने पनि चाहिँ अर्को इतिहासको पाटो छ। अहिले चाहिँ हामी रेनेसाको कुरा गर्छौँ, मोनालिसाको चित्र हेर्छौँ। यी सबै कुराहरू हेरेर चाहिँ मान्छेको संस्कृतिमा त्यस्तो किसिमको रूपान्तरण कहिलेदेखि सुरु भयो भनेर इतिहासको हामी मूल्याङ्कन गरिरहेका हुन्छौँ। त्यसकारण यो प्रस्तुतिलाई पनि यसै सन्दर्भमा हेर्नुपर्छ जस्तो लाग्छ र मैले आफ्नो ठाउँबाट सरकारभित्र बाहिर जहाँ पनि उहाँहरूको लागि एउटा अभिकर्ताको काम गर्नेछु। परराष्ट्र मन्त्री साउदले चित्र मनका भावहरूको अभिव्यक्ति भएको भनाइ पनि राख्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा भएको अनियमितताबारे कोषका सदस्य सचिवले रुँदै दिए स्पष्टीकरण। भने सुन अपुग भए फाँसीको सजाय भोग्न तयार छु। सुधार उन्मुख तरलता र घट्दो ब्याजका कारण शेयर बजारमा उल्लास। नेप्से परिसूचक 2000 अङ्कमाथि उक्लिँदा कारोबार रकम पनि 4 अर्बमाथि।
र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वायु सेवा निगमको नियमित अन्तर्राष्ट्रिय उडान सुरु। दिल्ली उडानको लागि भारतसँग हवाई रुटको अनुमति दिने प्रयास भइरहेको भनाइ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।